Welcome to a day in my life, Dharma Karma edition. So, आज चाहिँ हामी आउट अफ सिलेबस नै पशुपति जाने प्लान बन्यो अनि मामुहरू हामीलाई लिन आइसक्यो अनि हामी त्यसपछि पशुपति गयौँ पशुपति चाहिँ यस्तो क्राउडेड थियो अनि दिस सिजन मेबी हाइली लाइक इन्डियन टुरिस्ट आउने सिजन सो यति धेरै इन्डियन टुरिस्टहरू हुनुहुन्थ्यो अनि हामीले पशुपति दर्शन गऱ्यौँ पशुपति दर्शन गरिसकेपछि हामीले एकछिन त्यो अगाडि पिङ्गला स्थानमा भएको रेस्टुरेन्टमा बसेर लन्च गरेका थियौँ अनि त्यहीँनिर चाहिँ बुढालिनीकण्ठ जाने डिसिजन भयो अनि हामी बुढालिनीकण्ठ गयौँ अनि बुढालिनीकण्ठ पनि मजाले दर्शन गऱ्यौँ अनि जे होस् आउट अफ सिलेबसै हाम्रो प्लान्सहरू बनिरहेको थियो कि हिजो चाहिँ अनि हामी बुढालिनीकण्ठ गएर मजाले दर्शन गरिसकेपछि चाहिँ फेरि हाम्रो प्लान बन्यो स्वयम्भू जाने है अनि हामी स्वयम्भू गयौँ त्यसपछि हामी स्वयम्भू गयौँ स्वयम्भू पनि मजाले दर्शन गऱ्यौँ अनि आई जस्ट रियलाइज मैले चाहिँ बेलुका आएर फ्यामिली ग्रुपमा चाहिँ फोटोजहरू पठाउँदा स्वयम्भूमा मात्रै हामीले ओभर 200 फोटो खिचेछौँ कि जस्ट इमेजिन कति फोटो खिच्यौँ मलाई त हामीले स्वयम्भूमा हामी दर्शन गर्न गएको कि फोटो खिच्न गएको भन्ने मेरो ठुलो क्वेसन्स भएको थियो होइन एनिवेज द थिङ वाज भेरी ब्युटिफुल अनि स्याटरडे सन्डे छुट्टी भएर होला एभ्री प्लेस वाज क्राउडेड क्या यस्तो क्राउडेड थियो अनि लास्टमा हामी सरस्वती मन्दिर पनि गयौँ छोरालाई दर्शन गराउन बिकज अब हामी उसलाई स्कुल हालिदिने हो यो सरस्वती पूजादेखि त्यही भएर अनि जान पाइन्छ कि पाइँदैन भनेर अनि पछि बेलुका हामी मामुहरूको घरमा आयौँ अनि खानासाना खायौँ अनि फर्क्यौँ थ्याङ्क यू सो मच फर वाचिङ